महिलाको सुरक्षा, सम्मान र रोजगार। महिलाको सुरक्षा, सम्मान र रोजगार समृद्ध नेपालको आधार भन्ने राष्ट्रिय लक्ष्य र नेतृत्वमा महिला कोभिड-19 को दुनियाँमा समान भविष्यको अधिग्रहण भन्ने अन्तर्राष्ट्रिय लक्ष्यका साथ 111औं अन्तर्राष्ट्रिय महिला दिवस मनाइँदैछौँ। नमस्कार। गैर आवासीय नेपाली सङ्घ भाषा, साहित्य, संस्कृति तथा सम्पदा प्रवर्धन समितिको साप्ताहिक अनलाइन कार्यक्रम प्रवासी प्रवाहको 39औं श्रृङ्खलामा आज उपस्थित हुनुभएका आदरणीय अतिथिज्यूहरू र इन्टरनेटको माध्यमबाट विश्वबाट हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। भोलि अन्तर्राष्ट्रिय महिला दिवस छ, त्यसैको सन्दर्भमा आज हामी त्यसको लागि आज चाहिँ हाम्रो यो प्रवासी प्रवाहको 39औं श्रृङ्खला परेको हुनाले आज हामी महिला दिवसकै विषयमा विशेष गरी महिला साहित्यकारहरूको उपस्थिति छ र उहाँहरूकै सृजनाहरू सुन्छौँ। उहाँहरूसँग महिला सम्बन्धी नै केही कुराकानीहरू पनि गर्छौँ। हामीसँग आज विशेष अतिथि का लागि एनआरएनको उपाध्यक्षज्यू पनि उपस्थित हुन बाँकी नै छ। हामी उहाँको प्रतीक्षा गर्दै कार्यक्रमको सुरुवात गरिसकेका छौँ। कार्यक्रमको सुरुमा म आज उपस्थित हुनुभएका हाम्रा आदरणीय अतिथिज्यूहरूको छोटो परिचय गराउन गइरहेको छु। सर्वप्रथम नेपालबाट अतिथि साहित्यकार हुनुहुन्छ। लामो समयदेखि नेपाली भाषा र साहित्यको अनवरत सेवा गरिरहनुभएकी आदरणीय कवि, वरिष्ठ कवि तथा साहित्यकार प्रभा भट्टराईज्यू हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। त्यस्तै गरी प्रवासमा रहेर नेपाली भाषा र साहित्यको सेवा गरिरहनुभएकी अर्को हाम्रो सशक्त कवि अनि साहित्यकार हुनुहुन्छ सीता अर्यालज्यू अमेरिकाबाट। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद। त्यस्तै गरी कतारमा रहेर नेपाली भाषा र साहित्यको सेवा गरिरहनु भएको अर्को साहित्यकार हुनुहुन्छ बिन्दु लामाजी। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। नमस्ते। बिन्दु लामा होइन, बिन्दा लामा। बिन्दा लामाजी, सरी, हजुर। बिन्दा लामाजीलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। त्यस्तै गरी अर्को हुनुहुन्छ हाम्रो गङ्गाजी। उहाँ चाहिँ गङ्गा बस्याल केन्यामा रहेर नेपाली भाषा र साहित्यमा पनि रुचि राख्नुहुन्छ, साहित्य अनुरागी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद हजुरलाई। यहाँहरू आज सधैँ जस्तै आज पनि हामी प्रवासी प्रवाहको 39औं श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। यहाँहरूले हामीलाई विश्वको विभिन्न ठाउँबाट हेरेर आफ्ना सुझाव, सल्लाह र प्रतिक्रियाहरू पठाइरहनु भएको छ। यहाँहरूको सुझाव, सल्लाह र प्रतिक्रियाले नै हामी 39औं श्रृङ्खलासम्म आउन सफल भएका छौँ। त्यसको लागि हामी यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्छौँ र हाम्रा मिडिया पार्टनरहरूप्रति पनि हामी आभार व्यक्त गर्छौँ। सर्वप्रथम आज अतिथि कविका रूपमा पाल्नुभएका हाम्रो आदरणीय प्रभा भट्टराई म्यामको कविता सुन्छौँ। हार्दिक धन्यवाद छ बहिनी। आज हामीलाई सुनिरहनुभएका, हेरिरहनुभएका सम्पूर्ण श्रोता, दर्शकज्यूहरू, साहित्य प्रेमीहरू सबैमा म हार्दिक नमस्कार अर्पण गर्छु र नारी दिवसको सन्दर्भमा यो कार्यक्रम भएकोले आफ्नो पहिलो कविताको रूपमा म नारी शीर्षककै कविता प्रस्तुत गर्न चाहन्छु र यो अनुष्टुप छन्दमा छ। सृष्टिकै मूल हो नारी, आदि शक्ति तपस्विनी, कहीं निन्द्य कहीं स्तुत्य, दुई पाता छ जीवनी। पूजिन्छे कहिले नारी, देवी माता भनी भनी, दबिन्छे कहिले नारी, जुत्ताका तलुवा मुनि। घर धन्छे उही धन्छे,
अनेकौं काम बाहिर जस पाउन्न व्यर्थैमा खप्की खान्छे दुवैतिर जातो चलाउँथी नारी जातो चलाउँथी नारी आफै जातो बनी अब हजारौं सपना पिन्दै दिन रात निरन्तर आगो हो रापिली नारी सल्किन्छे भरभराउँछे उज्यालो पार्दछे कहिले कहिले भस्म गराउँछे मालिकनी झै बनी कहिले ठुलो स्वर कराउँछे दासी झै कहिले रुन्छे आफै सँग डराउँछे बोले ऊ दुर्मुखा हुन्छे नबोले बन्द छे खुन गाह्रो छ बोले ऊ दुर्मुखा हुन्छे नबोले बन्द छे खुनी ऊ सन्तुलनको आशा गर्छे थाक्दिन तै पनि सहन्छे सहँदै जान्छे पटक्कै प्रश्न गर्दिन परे ज्वालामुखी बन्दै पट्किन्छे पछि पर्दिन अन्तिममा मायाको खेतमा नारी मायाकै बीज छर्दछे मायाको खेतमा नारी मायाकै बीज छर्दछे मायाकै चाहना गर्छे मायाकै मरिन्छे अर्काकै निम्ति जोतिन्छे अर्कैको निम्ति बाँच्दछे अर्कैको निम्ति बाँच्दछे मैले संक्षिप्तमा जोडेर नेकपा भन्ने गर्नुभएको छ यसको संक्षिप्तमा भनेपछि त्यही फरक गर्ने परिस्थिति बनाउने त्यो एउटा प्रयास त भएको थियो होइन अब तपाईँलाई चाहिँ के लागिरहेको छ त्यसले गर्दाखेरि अहिले जुन नेपाल कम्युनिस्ट पार्टी खारेज भारी भएको नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी भयो भन्ने पनि छ तर त्यो पनि भयो जस्तो देख्नु किनभने नेतृत्व हजुर अगाडि बढ्नुस् दिजु अलिकति लास्टकोतिरको अलिकति सुनिएन आइरहेछ बाहिरबाट कताबाट उहाँले जोडिनु भएको छ साउन्ड अन्ततिरको आइरहेछ हजुर अन्तिम श्लोक बाँकी छ सायद हजुर मायाको खेतमा नारी मायाकै बीज छर्दछे मायाकै निम्ति मर्दछे अर्काको दुःखमा रुन्छे अर्कैको निम्ति हाँस्दछे अर्काकै निम्ति जोतिन्छे अर्काकै निम्ति बाँच्दछे अर्काकै निम्ति जोतिन्छे अर्काकै निम्ति बाँच्दछे साह्रै मिठो साह्रै यो अनुष्टुप छन्द अब मलाई नि मनपर्ने छन्द अनि त्यो भाव साह्रै नै उत्कृष्ट हार्दिक आभार यहाँलाई यहाँकै यो कवितासँगै कविता मिलाउनको लागि म एउटा पढ्छु नारीलाई सुख राख्न दियौं सौम्य प्रसाधन नारीका प्रियतालाई गरौं अतुल चिन्तन नारीका ममताबाट हुन्छ संसार सुन्दर महिलाका प्रतिष्ठा हुन् पूज्य प्रणव मन्दिर हार्दिक आभार हजुरलाई अनि फेरि आउँछु पक्कै पनि यहाँतर्फ अब म अमेरिकातर्फ लाग्छु हाम्रो अनि यहाँ एकचोटि हाम्रो रबिना म्याम आइपुग्नु भएको छ उहाँलाई स्वागत गर्छु त्यसपछि म अमेरिकातर्फ लाग्छु
हेलो हजुर रबिना म्याम, नमस्कार बोल्न है। भ्याइन्छ कि भ्याइँदैन? नमस्कार, हजुरको क्यामेरा खोलिदिनु हजुर होला। क्यामेरा खोल्नै पर्ने हो। हजुर, क्यामेरा नखोली त अब यहाँ देखिँदैन। सही हामी लाइभमा छौँ। देखेन। म चाहिँ अहिले यहाँ उसमा छु हजुर के रे। हजुर हजुर यस्तो छ, विशेष गरी चाहिँ आज यहाँ हजुरलाई चाहिँ यो एनआरएन को यो प्रवासी प्रवाह कार्यक्रम आज चाहिँ अब भोलि यो महिला दिवसको विशेष कार्यक्रम भएको हुनाले यहाँको विशेष उपस्थितिको लागि हामी एकदम हार्दिक आभार व्यक्त गर्छौँ। एनआरएन अन्तर्राष्ट्रिय समितिको यहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्छ। त्यो भएको भएर अन्तर्राष्ट्रिय समितिको तर्फबाट महिला दिवसको यो विशेष कार्यक्रम मार्फत सम्पूर्ण नेपाली साहित्यकार र विशेष गरी महिला लेखकहरूलाई शुभकामना दिनको लागि यहाँलाई हामी यहाँ आमन्त्रणा गरेका हौँ। एकदम हजुरको समय छैन भने एउटा छोटो शुभकामना दिन सक्नुहुन्छ र यहाँको कार्यक्रमको लागि कन्टिन्यू गर्न सक्नुहुन्छ। ए हजुर, थ्याङ्क यू भगवतीज्यू। सर्वप्रथम त आज यो जुन नारी दिवस पनि परेको छ र अर्को पटक चाहिँ तपाईँहरूको जुन साहित्यिकमा एकदमै राम्रो प्रोग्रामहरू गरिराख्नु भएको छ र सर्वप्रथम त आजको यस कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण देशमा, म त नेपालमा छु अहिले, नेपालमा हुने तथा विदेशमा हुने सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ नै यो 111 को इन्टरनेसनल नारी दिवसको उपलक्ष्यमा यहाँ सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। र यस बावजुद पनि हामी नारीहरू चाहिँ नि विभिन्न सङ्घ संस्थामा हरेक ठाउँमा जाँदाखेरि पनि हामीलाई हेर्ने दृष्टिकोणहरू अलिकति फेरिएको छ कि जस्तो लागिरहेछ, मलाई यो महसुस भइरहेछ। र एनआरएन भित्र पनि जब म आउँदै गर्दाखेरि महिलाहरूको सहभागिता एकदमै निम्न र त्यहाँ भित्र चाहिँ नि हामीलाई म एउटा इलेक्टेड उपाध्यक्ष हुँदै गर्दाखेरि पनि हामीलाई हेर्ने दृष्टिकोणहरू धेरै डिफ्रेन्ट थिए र पनि हामीले उहाँहरूलाई चाहिँ त्यसलाई अलिकति चेन्ज गर्न सक्यौँ कि भन्ने चाहिँ मलाई लागेको छ। र अर्को पटक चाहिँ यहाँहरूलाई एकदमै गुड न्युज चाहिँ के दिन चाहन्छु भने हामी हरेक इन्टरनेसनल ग्लोबली महिलाहरूले चाहिँ नि एउटा महिलाको आवाज, एउटा आन्दोलनै गऱ्यौँ हामीले र महिलाहरूको सहभागिता, महिलाहरूलाई बोल्न नदिने यस्ता किसिमका कुराहरू र महिलाका थुप्रै कृतिहरू, साहित्यिकहरू होइन, गीत सङ्गीतहरू र आफ्ना ट्यालेन्टहरूलाई पनि अलिकति कुण्ठामा राख्ने किसिमको प्रविधिहरू हामीले नभोगेको होइन, हामी थुप्रै भोगेका हौँ र यस्ता कुरा भोग्दाखेरि हामीलाई एकदम मजा पनि आयो, किनभने यसले धेरै कुराहरू हामीले सिक्न पायौँ। त्यसले गर्दाखेरि पनि अहिलेको महिला र युथहरूको सहभागिता एकदमै निम्न भएको हुनाले र मैले हेर्ने जुन डिपार्टमेन्ट छ महिला र युथको डिपार्टमेन्ट हेर्ने गर्छु र त्यो बावजुद मैले 1 NCC 1 च्यारिटी पनि प्रोजेक्ट हेर्छु र त्यो जुन पेन्डामिक भएको बेलामा चाहिँ सुरुमै पेन्डामिक भएको बेलामा चाहिँ मैले युरोपमा र अमेरिकामा धेरै असर परेको थियो र युरोप र अमेरिकामा चाहिँ थोरै भए पनि सहयोग गर्न सफल भयौँ र अरू चाहिँ समग्रमा हामीले चाहिँ एनआरएनले पेन्डामिकको बेलामा र खाडी मुलुकमा भएका चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्ने सक्यौँ र हाम्रै महिला डिपार्टमेन्टले पनि खाडी मुलुकबाट चाहिँ यो अलिकति त्यहाँको काम गर्ने सिलसिलामा त्यहाँ चाहिँ ब्लकेट भएर चाहिँ जुन बच्चाहरू चाहिँ अव्यवस्थित तरिकाले जन्मिने बच्चाहरूको चाहिँ नेपालमा आउँदाखेरि पनि त्यो किसिमको चाहिँ उहाँहरूले नस्वीकारेको अवस्था र त्यस्तो किसिमको पीडित महिला दिदीबहिनीहरूलाई सहयोग गर्ने कामहरू हामी निरन्तर गरिरहेका छौँ। र अर्को कुरा चाहिँ खुसीको कुरा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने हरेक ठाउँबाट हामीहरू आफ्नो नेतृत्वमा जानुपर्छ, आफ्नो क्षमताहरू देखाउनुपर्छ र अहिलेको अवस्थामा चाहिँ हामीले 15वटा पोजिसन चाहिँ क्रिएट गरेका छौँ र हामीले पराष्ट्र मन्त्रालयमा विशेष अधिवेशनबाट पास गरेर पठाएका छौँ। त्यो निर्णय आइसकेको छैन, सम्भवतः निर्णय आउला भन्ने हामीले एकदम आशा लिएका छौँ। 15वटा पोजिसन चाहिँ नि आइसिसी लेभलमा चाहिँ नि अहिले चाहिँ हामीले क्रिएट गरेका छौँ। त्यो चाहिँ 15वटा मध्येमा चाहिँ आधी चाहिँ नि युथ र आधीको वुमेनको छ। अहिलेको पोजिसनहरू हामीले सचिवमा पनि महिलाहरू राखेका छौँ, सहसचिवमा पनि हामीले माग गरेका थियौँ र अहिले चाहिँ नि यो रिजनल वुमेन कोअर्डिनेटर मात्रै हुने थियो भने हामीले रिजनल डिपुटी वुमेन कोअर्डिनेटर पनि राखेका छौँ। त्यसको साथसाथै युथ कोअर्डिनेटरहरू पनि हामीले थप गर्न सक्यौँ र हामीले अबको चिन्ता भनेको चाहिँ हामी विदेशमा बस्दै गर्ने नेपालीहरूले चाहिँ अब सेकेन्ड पुस्ताको लागि पनि हामीले सोच विचार गर्नुपर्ने देखिएको छ र हामी भोलि यो
5-10 वर्ष त हामी एनआरएनको राजनीति के राजनीति गरौँला, त्यसपछिको चाहिँ नि हाम्रो नेपाली भाषा संस्कृति नै लोप हुन्छ कि भन्ने हामीलाई एकदमै चिन्ता छ। र तपाईँहरूले जुन एउटा सांस्कृतिक र एउटा जुन किसिमको एउटा साहित्यिक एउटा कविता कथा भनेर जुन किसिमको एउटा जोड्ने कोसिस गर्नु भएको छ, यसमा अझ युथहरूलाई अझ चाहिँ सेकेन्ड जेनेरेसनलाई पनि जोड्नु हुनेछ भन्ने मैले एकदमै आशा लिएको छु। र म धेरै बोल्ने भएको छु कि जस्तो लागिरहेछ, धेरै पनि नबोलिकन धेरै साथीभाइहरू हुनुहुन्छ। यसपछि मेरो अमेरिकाको पनि प्रोग्राम छ, म त्यहाँ पनि जोइन हुनुपर्छ। थुप्रै दिदीबहिनीहरूले बोलाउनु भएको छ, म कति जोइन हुन सक्छु। म यसपालि नेपालमा भएको हुनाले कतिपय ठाउँमा बत्ती जाने हुनाले मैले त्यो जोइन हुन नसकेको अवस्था पनि छ होइन। त्यस कारणले सबै दिदीबहिनीहरूले बुझिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। मलाई एकदमै इच्छा लाग्छ हरेक ठाउँमा जानु बोल्नु, तर कति समयले भ्याउँछु या भ्याउँदिनँ। तर पनि यो कार्यक्रमको एकदमै म सफलताको कामना गर्दै यहाँहरूले मलाई बोलाउनु भयो, बोल्न दिनुभयो, यसको लागि मसँग जोडिएको संस्था एनआरएनको तर्फबाट यहाँहरूलाई मोरी धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। हार्दिक आभार यहाँलाई उपाध्यक्षज्यू। यहाँले चाहिँ एउटा हामीसँग धेरै कुराहरू थिए यहाँसँग गर्नुपर्ने, अब यहाँको बाध्यताले गर्दा हामी धेरै कुरा गर्न पाएनौँ, तर पनि हामीलाई यहाँले शुभकामना दिइदिनु भयो यति छोटो समयमा आएर, त्यसको लागि आभार व्यक्त गर्दछौँ। र यहाँले गर्नुभएका कार्यहरू चाहिँ सफलता मिलोस् भन्ने कामना पनि गर्छौँ। नेपालमा हुनुहुँदो रहेछ, विशेष गरी म अब यही कार्यमार्फत चाहिँ यहाँलाई अनुरोध गर्छु, मलाई भेट्नु होला। ए हस् ल, मलाई मेसेन्जरमा कन्ट्याक्ट नम्बर राख्नु होला है। हस् ल, थ्याङ्क यू धन्यवाद हजुर। धन्यवाद, हार्दिक आभार यहाँलाई। हस् थ्याङ्क यू हजुर, म बिदा पनि हुन्छु। हस् हार्दिक आभार यहाँलाई। अब म अमेरिकातर्फ लागेँ। हाम्रो उपाध्यक्षज्यूको धेरै कुराहरू सुन्यौँ, पक्कै पनि प्रवासमा बसेर अहिलेसम्म श्रम गरिरहनु भएका र आफ्नो भनौँ न एउटा एनआरएनमा सहभागी उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अब सीता अर्यालज्यूको हामी कविता सुन्छौँ। नमस्कार। संसारबाट हामीलाई हेरिरहनु भएका दर्शक लगायत सम्पूर्णमा नमस्कार छ र नारी दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना टक्राउन चाहन्छु। आज म पहिला एउटा कविता वाचन गर्न चाहन्छु जसको शीर्षक छ फुलमाया। यो सन्दर्भ चाहिँ के छ भने एउटा समाचार पढेको थिएँ पत्रिकामा, नेताको घरमा एउटा बाल श्रमिकलाई राखेर उसलाई चरम शोषण गरेको समाचार पढेको थिएँ। असाध्यै मन छोयो, नरमाइलो लाग्यो। अनि त्यसकै सन्दर्भमा मैले एउटा कविता कोरेको छु जसको शीर्षक दिएको छु फुलमाया। म वाचन गर्न चाहन्छु। अगाडि बढ्नुहोस्। हरेकका मनमा तरङ्गित भावनाहरू फुलका सुवास जस्तै सुगन्धित, चरीका चिरबिर आवाज जस्तै सुमधुर नहुँदा रहेछन्। शरदको आकाश जस्तै कञ्चन र कोइलीको स्वर जस्तै कर्णप्रिय पनि नहुँदा रहेछन्। बाउको थाप्लोको ऋण चुक्ता गर्न आफ्नो उमेरले तेग्ने भन्दा दोब्बर पसिना बगाउँथे नेताको घरमा फुलमाया। 12 खरी फुटाउने सपना, जडौरी बाहेक नयाँ लगाउने चाहना, मिठो मसिनो जेब जस्तो भए पनि आफ्नी प्यारी आमाको मायालु हातले पस्केको तातो तातो खाने आशा, बाबाको न्यानो स्पर्शमा रमाउने स्वर्णिम पल कहिल्यै आएन उसको नियतिमा। हिमस्रक भीमकाय शरीरको धनी धन कुबेर नेता, चाँदीको कपमा चियाको चुस्की लिँदै घुरेर हेर्छ आराम कुर्सीबाट। जब आँखा जुत्छ फुलमायासँग, मोटो आँखी भुइँ उचाल्दै सङ्केत गर्छ। त्यो सङ्केत गोली भन्दा पनि कयौं गुणा पीडादायी छ। उसलाई थाहा छ नेताको आसक्ति आगाको ज्वालासरी छ, आगाको ज्वालासरी ऊभरि पोखिएको छ। आफ्नो अनुकूल भएन भने फुलमायाको घर संसार तहस नहस हुन सक्छ। उसलाई थाहा छ आफ्नै अस्तित्व पनि नरहन सक्छ। न ऊ चारैतिरका काँडे तारलाई छिचोलेर आफ्नो बाटो तताउन सक्छ, न त्यही धन कुबेर नेताको सङ्केत कुल्चिन सक्छ। हरेक सङ्केतसँगै ऊ अभिशप्त छे, पटक पटक आफू जिउँदो लासमा अनुदित हुन
हरेक सङ्केतसँगै ऊ अभिशप्त छे। पटक पटक आफू जिउँदो लासमा अनुदित हुन तत्पश्चात तातो रगतले टन्न अगाएको बाघ जस्तै सन्तुष्ट नेता तातो रगतले टन्न अगाएको बाघ जस्तै सन्तुष्ट नेता राष्ट्रिय पोसाकमा सुसज्जित हुन्छ। भव्य समारोहमा उसले नारीका हक हितको विषयमा बोल्नु छ। आज नारीका अस्मिताको रक्षाको विषयमा आगो ओकल्नु छ। बलात्कार, हत्या, हिंसा र बाल श्रमिकको विरोधमा कडाभन्दा कडा कानुन लेखिनुपर्ने उद्घोष गर्नु छ। बेचेका र एकल नारीहरू सबैका उद्धारका बारेमा शिक्षा र चेतनाको अपरिहार्यताको सहित कडा भाषण ठोक्नु छ मञ्चमा गएर। त्यसैले अत्यन्त सुन्दर विलासी गाडीमा आफूलाई हुइक्याउँछ गन्तव्यतिर। फुलमायाका आफ्ना बालपनका सर्वोच्च आशा र खुसीहरू, सुन्दर सपना र रहरहरू यसरी नै माटोमै मिलिरहेछन् प्रतिदिन। पल पल क्रूर, त्रस्त र अभिशप्त समयसँगै कुन्जिएका हात गोडा बोकेर बलै बलै घिच्रिरहेछन् फुलमायाका यी काला रात र दिनहरू। अविरल धर्किरहेछन् समुद्रको पानी भन्दा नुनिला आँसुहरू। थोरै मात्र भए पनि नेताहरूमा विवेक भइदिए कति सुन्दर हुन्थ्यो होला हाम्रा जिन्दगीहरू। थोरै मात्र भए पनि नेताहरूमा विवेक भइदिए कति सुन्दर हुन्थ्यो होला हाम्रा जिन्दगी। धन्यवाद। नुनिला आँसुका ढिकाहरू होइन, त्यहाँ प्रवासमा बसे पनि नेताहरूका गतिविधिहरूलाई निहालिरहनु भएको छ र देशकै माया बोकिरहनु भएको छ। सुन्दर कविता यहाँको कविता अनि भाव पनि त्यस्तै सुन्दर। हार्दिक आभार यहाँलाई। अब म कतारतिर लागे। कतारको बहिनी हुनुहुन्न कि जस्तो लाग्यो, गङ्गा बहिनीतिर लागे। तपाईँको त्यो मोबाइल अलि तेर्सो भयो जस्तो छ, यतातिर देखिएन राम्रोसँग। सिधा बनाउनु त। गङ्गा बस्याल केन्याबाट हुनुहुन्छ। ल अब हजुरको कविता सुन्छौँ। अब हस् दिदी, म चाहिँ छोरीको बारेमा कविता लेखेछु। हजुर अगाडि बढ्नुहोस्। हस्। छोरी वंश छुट्याउने नियमले यिनै छुट्टिन् कि कतै, यस्तो प्यारो शब्द छ छोरी नबुझी बढा छ माते, यस्तो प्यारो शब्द छ छोरी नबुझी बढा छ माते। निर्मला जस्ता कति छोरी मरे, अझ कति मर्न बाँकी छन्। सारा गन्दगीले भरियो संसार, डराउन थाल्यो आमाको मन। सारा गन्दगीले भरियो संसार, डराउन थाल्यो आमाको मन। हिँड्न पढ्न र डुल्न यो सहरमा झन्झन के कठिन भयो। मिल्काइएर फालिएको तो शिशुको रुवाई, खै न्याय कहाँ गयो। मिल्काइएर फालिएको तो शिशुको रुवाई, खै न्याय कहाँ गयो। ल कल्पनामै सृष्टि गरौँ त अब, छोरी बिनाको जगत। चलाऊ तिम्रो एक्लो हुकुम, जन्माऊ तिम्रो एक्लो रगत। चलाऊ तिम्रो एक्लो हुकुम, जन्माऊ तिम्रो एक्लो रगत। दन दन दन्किरहेछ अग्नि मनमा, मुटु भरिका यिनै पीडा। मान्छे कंस जस्ता भए यहाँ, लौ न भगवान केही चमत्कार देखा। मान्छे कंस जस्ता भए यहाँ, लौ न भगवान केही चमत्कार देखा। यति हो दिदी मेरो। म चाहिँ छोटो छोटो कविता लेख्छु है। अनि छोटोमै त्यहाँ एकदम गम्भीर भाव छ र एकदमै धेरै भाव। अब राम्रो भावहरू आउनको लागि एकदम छोटो कविता नै धेरै कुराहरू आउन सक्छ। त्यस्तै छ तपाईँको भाव। हार्दिक आभार यहाँ बहिनीलाई। हजुर धन्यवाद सुन्दर दिदी। भाव, सुन्दर भावको लागि। अब म कतारतिर लागेँ। त्यहाँ केन्याबाट हाम्रो बिन्दा लामाजी को कविता सुन्छौँ। अब त्योभन्दा अगाडि हाम्रो यहाँ उपस्थित हुनुभएको छ हाम्रो गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य तथा संस्कृति प्रवर्धन समितिका अमेरिकाका सहसंयोजक आउनु भएको छ हाम्रो महेश्वर पन्तजी। नमस्कार है यहाँलाई। नमस्ते। नमस्ते हजुर, म सुनिरहन्छु। के अरे अघि नै यहाँ बत्ती गएको थियो, त्यो भएर मलाई सहयोग गर्न आइदिनुहोस् भन्नुभएको थियो। अनि अहिले आइरहनु भएको छ। यस्तो आपत छ नेपालमा अहिले। ठिक छ, जानुहोस्। हामीले लाइभ पनि हेरिराखेकै थियौँ, राम्रो राम्रो सुनिराखेको छ। हजुरहरूलाई शुभकामना छ नारी दिवसको। हामी सुनिरहन्छौँ। म यहीँ छु सहयोग चाहिएमा। हस् हस्, धन्यवाद। थ्याङ्क यू।
बिन्दा लामाजी कता जानुभयो हुनु नै क्या हो? म छु दिदी, सुनिरहेको छु। हजुरको कविता सुन्छौँ अब। हस्, धन्यवाद। कविता भन्दा नि म चाहिँ गजल वाचन गर्छु है। हजुर अगाडि बढ्नुहोस्, सिर्जना हजुरको जे भए पनि हुन्छ। हस्, सुरु गरेँ। धन्यवाद। हजुर। र नारी दिवसको शुभकामना पनि हामी सम्पूर्ण दिदीबहिनीलाई। अस्ति आएकी भाउजूले दाइलाई पसाइन् सहरमा। अस्ति आएकी भाउजूले दाइलाई पसाइन् सहरमा। आमा अझै सिधा हेर्न सक्दिनन् बाबाको नजरमा। प्रसव पीडा सहेर आमाले मलाई जवान बनाइन्। प्रसव पीडा सहेर आमाले मलाई जवान बनाइन्। शरीर मेरो हो मर्जी उसको हुन्छ सिन्दुर हालेको भरमा। उफ्री लड्डु खान्छन् आँखा देख्दैन नेता। हाल सालेको घटना। उफ्री लड्डु खान्छन् आँखा देख्दैन नेता। छिमेकीले विष राखेर बेचेका हुन् सक्खरमा। महिला राष्ट्रपतिले हाँक्ने मेरो देशमा। महिला राष्ट्रपतिले हाँक्ने मेरो देशमा अझै। महिला राष्ट्रपतिले हाँक्ने मेरो देशमा अझै। कति मर्लिन् निर्मला र भागरथीहरू बगरमा। अस्ति आएकी भाउजूले दाइलाई पसाइन् सहरमा। आमा अझै सिधा हेर्न सक्दैनन् बाको नजरमा। गजलको अन्तिम शेर। छोरी जन्मेपछि सौता हालेको छ मलाई अचेल। छोरी जन्मेपछि सौता हालेको छ मलाई। ओ लोग्ने भ्रूणको जात बिरेमा हुन्छ कि पाठी घरमा। ओ लोग्ने भ्रूणको जात बिरेमा हुन्छ कि पाठी घरमा। धन्यवाद। सरी दमदार कविता, एकदमै समसामयिक विषयलाई समेटेर पनि लेख्नु भएको छ। तपाईँको यो अझै सशक्त कविता लेखिरहनुहोस् भन्ने शुभकामना पनि। फेरि आउँछु यहाँतर्फ। अहिले चाहिँ म आजको हाम्रो अतिथि कवि आदरणीय प्रभा भट्टराई म्यामतर्फ लागेँ। विशेष गरी उहाँ चाहिँ छन्द कवि। उहाँको बाल कथाहरू हामी सुन्छौँ, कविताहरू त धेरै सुन्छौँ, तर पनि अझै विशेष गरी छन्द कविका रूपमा उहाँलाई सबैले मन पराउँछ। मेरो पनि एकदमै मनपर्ने मान्छे हुनुहुन्छ। कविता उहाँको अत्यन्त मनपर्छ मलाई। अब हामी दोस्रो चरणको कविता सुन्छौँ। धन्यवाद। आज नारी दिवसको सन्दर्भ भएको हुनाले मलाई नारी सम्बन्धी कविताहरू नै पढ्दै जाउँ कि जस्तो लाग्छ। नारी आमा पनि हो, नारी धेरै कुरा हो, नारी स्रष्टा हो, नारी सिर्जना हो। त्यसैले म नारीमा चाहिँ अलिकति एकत्रित हुन्छु जस्तो लाग्यो। पक्कै पनि हजुर, आज हामी हुने पनि नारीमै हो। हजुर, एउटा मुक्तक। चलनै हो नारीलाई देउता भन्दा ठुलो मान्ने। मौका परे उसैलाई पैतालाको धुलो ठान्ने। जसले पार्यो आफूलाई यति धेरै शक्तिशाली, किन होला मर्दहरू उसैलाई लुलो ठान्ने। यो एउटा मुक्तकसँगै म आमा शीर्षकको कविता। हुन त यो कविता धेरै पटक मैले धेरै ठाउँमा वाचन गरेकी छु, तर आज चाहिँ आमा कविताले विशेष अर्थ राख्छ जस्तो लाग्छ आजको यो बसाइमा। त्यसैले आमा कविता शार्दुल विपीडित छन्दमा। आमा दृष्टि खुलाउने हृदयकी स्वर्गीय झङ्कार हुन्। रचने सिर्जन बागयो झिलिमिली आमा कलाकार हुन्। आमा नै नभए हुँदैन रचना, आमा बिना के छ र। आमाकै प्रिय कोखबाट जगमा जन्मे स्वयं ईश्वर। आफ्नो जीवन मृत्युको पनि कठै परवाह छोडिकन सक्छिन् यत्न गरेर भर्न जननी निर्जीवमा जीवन। आफू जोखिममा परेर सबको उद्धारको गर्छ र।
आमा कर्मठ स्वार्थहीन जगकै स्रष्टार संरक्षक बाँड्छिन् सन्ततिमा बराबर गरी माया र सथाइन् छातीमा छहरा बगाइरसको सञ्चार गर्छिन् जस्तै दुष्ट कपूतको पनि गर्छिन् भलो उत्तिकै चाहे पुत्र कुपुत्र होस् जगतमा हुन्नन् कुमाता कतै आमा छन् घरमा भने घर भयो सम्पन्न सुन्दर आमाकै मृदु मोहमा रहरिलो स्वर्गीय आनन्द छ आमाको महिमा नभई त कविले रोएर भन्दैनथे आमा बालककी नमार भगवान संसार भर्ने भए अन्तिममा आमा हुन् ममतामयी सरिदयी वात्सल्यकी निर्झरी लाखौं यत्न गरून् तथापि सहजै लाग्दैन आमा सरी हुन्छन् शब्द अनेक यो भुवनमा प्यारा र राम्रा तर एउटै शब्द छ शब्दकोश भरिकै आमा आहा सुन्दर एउटै शब्द छ शब्दकोश भरिकै आमा आहा सुन्दर धन्यवाद आमा अब आमा सबै थोक हो आमा शब्द हुने बित्तिकै सबैजना भावुक पनि बन्न मन लाग्छ झन् प्रवास हुनेहरूलाई आमाको कति धेरै याद आउँछ त्यो भएको भएर नि आमा सुन्ने बित्तिकै त्यो धेरै कुरा गर्न मन लाग्दैन हार्दिक आभार आमाको कुरा त्यो अवर्णीय नै हुन्छ वर्णन गर्नलाई अलिकति गाह्रै हुन्छ म अमेरिकातर्फ लाग्छु अब धेरै कुरा नगरिकन हाम्रो सीता अर्यालज्यूको कविता सुन्नको लागि के सुनाउनुहुन्छ हामीलाई मेरो निकट भविष्यमा एउटा गीत संग्रह प्रकाशित हुँदैछ त्यही गीत संग्रहबाट एउटा मेरो दिलको बगैँचामा भन्ने एउटा गीत सुनाउन चाहन्छु गाएर होइन वाचन मात्रै गरेर गाउन त होला मेरो गीतको शीर्षक छ मेरो दिलको बगैँचामा मेरो दिलको बगैँचामा सुवासले फुल्न आयो यति मिठो जिन्दगीमा सँगै सँगै भुल्न आयो सुसेलीको मिठो संकेत गोधुलीमा भेट्नु थियो मुटु अंकित प्रेम पत्र ईर्ष्यालुलाई रेट्नु थियो आँगैभरि लटरम्म फलेका ती फल जस्तै पुरै हाम्रो जिन्दगानी प्रेमीले ती पल जस्तै मेरो दिलको गहिरी खेतमा बालासरी झुल्न आयो यति मिठो जिन्दगीमा सँगै सँगै भुल्न आयो हाम्रा नयन दुई हुँदा काउकुती लाथ्यो मलाई तिम्रो गीतको झङ्कारले फकाए झैं भाथ्यो मलाई कयौं के आशामुखी तिमी रहेछौ नियतिमा हिसाब किताब के सम्झनु रमिएछ पिरतीमा अङ्गालोमा गुलाबले प्रस्ताव चोखो राख्न आयो यति मिठो जिन्दगीमा सँगै सँगै भुल्न आयो मेरो दिलको बगैँचामा सुबासले फुल्न आयो यति मिठो जिन्दगीमा सँगै सँगै भुल्न आयो यति मिठो जिन्दगीमा सँगै सँगै भुल्न आयो धन्यवाद चाँडै सुन्न पाइयोस् भन्ने कामना गर्छु अब केन्यातिर लाग्नु पर्यो यताबाट अमेरिकाबाट गंगा बहिनी के सुनाउनुहुन्छ अहिलेको बसाइमा हामीलाई केन्यामा कति भयो यहाँ बस्नु भएको कस्तो छ त्यहाँको बसाइ अनि त्यहाँको साहित्यिक माहौल कस्तो छ यहाँलाई त्यहाँ लेख्ने वातावरण छ कि छैन के छ थोरै सुनाउनुस् न यहाँको अनुभव तपाईको म्युट छ माइक हजुर दिदी विश्वबाट हामीलाई हेर्नुभएका सम्पूर्णमा फेरि पनि मेरो नमस्कार
आज नारी दिवसको सिलसिलामा आज हामीलाई बोल्ने मौका मिलेको छ। आज अत्यन्तै खुसी छु म है। हामी यहाँ केन्याको बारेमा भन्नुपर्दा चाहिँ हामी धेरै नेपाली चाहिँ छैनौँ है। 70-75 जना जति नेपाली छौँ। साहित्यिक प्रोग्राम पनि भइरहेको छ, साहित्यिक कार्यक्रम पनि भइरहेको छ यहाँ। कविताहरू अनि साहित्यिक भाषणहरू, कथाहरू, गजलहरू सबै यस्तो प्रोग्राम भइरहेको छ। तर अरू देशमा जस्तो यति धेरै हामी नेपाली चाहिँ नभएको कारणले पनि होला है दिदी, तर त्यति धेरै चाहिँ हुन पाएको छैन, तर अलिअलि चाहिँ भइरहेको हुन्छ। ए तपाईलाई लेख्न समय कतिको मिल्छ, कस्तो छ काम? म चाहिँ अफिसमा काम गर्छु है, लोजिस्टिक डिपार्टमेन्टमा काम गर्छु। बिहानदेखि साँझसम्म त काममै भइन्छ है दिदी। त्यसपछि घरमा एउटा सानो नानु छ, त्यही भएर पनि अलिक टाइम चाहिँ अलिक कमै हुन्छ, उसलाई पनि टाइम दिनु पर्यो। घरमा अब मेरो पतिदेव हुनुहुन्छ अनि त्यसपछि त्यसले गर्दा त्यो समय चोरी चोरी लेख्नुहुन्छ हैन? लेखिरहनु भएको छ? अलिअलि चाहिँ लेखिन्छ है। ठिक छ ल, के सुनाउनुहुन्छ अहिलेको बसाइमा? अब म चाहिँ पीडा भन्ने बारेमा लेखेको छु है। ल अगाडि बढ्नुहोस्। म चाहिँ छोटो लेख्छु, खासै मलाई आउँदैन लेख्न। एकदम छोटो झन् राम्रो। हजुर, म चाहिँ अनुभव लिन आएको मेन रूपमा। साह्रै याद, मेरो शीर्षक छ पीडा है। साह्रै याद आयो आमा, खै किन हो आज भित्र भित्रै भरिएर फुट्यो मूल, निल्नै गाह्रो भयो गाँस। भित्र भित्रै भरिएर फुट्यो मूल, निल्नै गाह्रो भयो गाँस। जन्माइ हुर्काइ पढाइ बढाइ विवादान गर्यौ, लाखौं करोडौंमा गतिलो खोज्दा पनि किन भुलमा पर्यो। लाखौं करोडौंमा गतिलो खोज्दा पनि किन भुलमा पर्यो। यी काला रात सकिएर ठटाइ चाहिँ ठटाउँछ आमा उसले। तपाईको स्वर त्यो साउन्ड बेला बेलामा अफ भइरहेछ साउन्ड हो र? अहिले आछ। म फेरि सुरुबाटै सुरु गर्नुपर्ने हो? हजुर। साह्रै याद आयो आमा, खै किन हो आज भित्र भित्रै भरिएर फुट्यो मूल, निल्नै गाह्रो भयो गाँस। भित्र भित्रै भरिएर फुट्यो मूल, निल्नै गाह्रो भयो गाँस। जन्माइ हुर्काइ पढाइ बढाइ विवादान गर्यौ, लाखौं करोडौंमा गतिलो खोज्दा पनि किन भुलमा पर्यो। लाखौं करोडौंमा गतिलो खोज्दा पनि किन भुलमा पर्यो। यी काला रात सकिएर खै कहिले सुरु होलान् मेरा दिन। मुटु भारी भयो आमा मेरो, पठाइदेऊ न बाबालाई लिन। मुटु भारी भयो आमा मेरो, पठाइदेऊ न बाबालाई लिन। कोदो ठटाइ चाहिँ ठटाउँछ आमा उसले, यति दया नमानी। मेरो अस्तित्व नै हराउला कि डर छ यहाँ, हेरे है मेरो घाम पानी। मेरो अस्तित्व नै हराउला कि डर छ यहाँ, हेरे है मेरो घाम पानी। यदि गई हालेछु भने पनि पेटभरि खुलाइदिए मेरी छोरीलाई। मुटुभरिको माया दिए बन्द गराइदिए उसका रुवाईलाई। मुटुभरिको माया दिए बन्द गराइदिए उसका रुवाईलाई। अस्ति यति नै। भावुक बनाइदिनु भयो तपाईँको भावनाले। अब यो कवितामै सीमित होस् यो कुरा, अरूमा नहोस् भन्ने कामना गर्छु। यो चाहिँ मैले एउटा पढेको थिएँ है दिदी, फेसबुकमा आएको थियो एक दिन, अनि अति मन छोयो के कसैलाई यस्तो पनि हुन्छ है जस्तो भयो। अनि मलाई उसलाई सम्झेर लेख्न मन लाग्यो कि त्यो उसको कथा देख्दाखेरि है। कवि भनेकै त्यही हो नि, अरूको दुखाइमा दुख्ने अनि भावना फुर्ने भनेकै त्यही हो। एकदम धन्यवाद, एकदम सुन्दर कविता, सुन्दर भावना छ। हार्दिक धन्यवाद दिदी। हामी अब फेरि घुमिफिरी हाम्रो यता हाम्रो आज अतिथि साहित्यकार तर्फ नै आइरहेका छौँ। त्योभन्दा अगाडि म एक पाउ सुनाउँछु। आमाको सबैले गुणगान गाउनुभयो, आमाकै एउटा एक पाउ भन्छ है त। आमा हुन् भववन्दिता भगवती, आनन्दको खती, आस्थाका अवतार हुन् गुणवती, संसार धन्य सती।
प्रज्ञा दान दिई अनन्य गुनिलो कल्याण गर्ने अति शिष्टाचार सिकाउने मन गरी खोज्छिन् सही पद्धति आमा हुन् भवबन्दिता भगवती आनन्द कि ओखती। अब म आदरणीय हाम्रो प्रभा भट्टराईज्यूतर्फै लाग्छु। यहाँले चाहिँ यहाँको साहित्यिक यात्राबारे थोरै बताइदिनुहोस् र आज हामीलाई धेरै धेरैले हेरिरहनु भएको छ। कविता त हामी प्रायः जस्तो यहाँको सुनिरहेका छौँ। साहित्यिक यात्रा मैले भन्दा पनि आफ्नो बारेमा यहाँले आफैले थोरै भनिदिनु भयो भने यहाँलाई हामी लगायत हामीलाई हेरेर बस्नुहुने हाम्रा दर्शकहरूले पनि यहाँको बारेमा धेरै कुरा जान्न पाउनेछन्। धन्यवाद। कस्तो एकदमै ठुलो विषय ठ्याक्कै अगाडि आयो। सबै चाहिँ मैले खाइदिउँला भन्ने डर लाग्यो, तर म एकदमै यसलाई 2-3 वाक्यमा मात्रै बोल्छु। साहित्यिक यात्राको कुरा गर्दा मैले कहिलेदेखि कविता लेख्न थालेँ भन्ने नै सम्झना छैन। सायद 10-11 वर्षको उमेरमा लेखेको कविता बाल मन्दिरबाट निस्कने बालक पत्रिकामा प्रकाशित भएको छ। त्यो मेरो पहिलो रचना हो र त्योभन्दा अगाडि मैले कति लेखेँ, कति थालेँ, के लेखेँ भन्ने त्यति राम्रो सम्झना छैन। बाल्यकालमा त्यस्तै हो। र म कसरी साहित्यमा आएँ भने बडो सजिलोसँग जसलाई चाहिँ वातावरण प्राप्त छ एक प्रकारले, यो साहित्यिक माहौलमा जन्मे हुर्केको हुनाले चाहिँ म सजिलोसँग साहित्यमा आएँ भन्ने कुरा पनि भन्न चाहन्छु। सबैलाई त्यस्तो सजिलो हुँदैन। आदिकवि भानुभक्त आचार्यको जन्मस्थलमा भानुभक्तकै वंशमा कविकी छोरी भएर म जन्मिन पाएँ। त्यही त दर्शकबिन यहाँहरूलाई थाहा छैन र यहाँ उपस्थित हुनुभएको हाम्रा अतिथिहरूलाई पनि थाहा छैन भने उहाँ चाहिँ भानुभक्तको नातिनी हुनुहुन्छ। हामीले उहाँको चाहिँ उहाँले आफै भनिसक्नु भएको छ। एउटा भनौँ न वंशमा नै त्यो गुण लिएर आउनुभएको छ। त्यो भएको कारण त्यो कविताप्रति उहाँ समर्पित हुनुहुन्छ। हजुर अगाडि बढ्नुहोस्। धन्यवाद। अनि कस्तो भयो भने हाम्रो गाउँमा मैले त जम्मा 5 क्लासदेखि मात्रै 10 क्लासमा 5 वर्ष बस्नु पाएँ आफ्नो खुदिरङ्गामा। नभए त मेरो बुवाको जागिरी सिलसिलामा म डुलिरहन्थेँ यताउता। त्यसैले भोट मधेस गरिया भएर पनि मलाई विभिन्न खालका प्रकृतिहरू, विभिन्न खालका मान्छेहरू, विभिन्न खालको संस्कृतिहरू देख्न पाएर पनि त्यो लेख्ने गर्ने ऊर्जा पनि आएको होला। र हाम्रो सुदिरङ्गामा हरेक वर्ष साहित्यकारहरू, धेरै ठाउँबाट साहित्यकारहरू, वरिष्ठ साहित्यकारहरू पुग्नुहुन्थ्यो र त्यहाँ हामी केटाकेटीहरूले कविता सुनाउने अवसर पाउँथ्यौँ र त्यहाँको प्रोत्साहन, तिनै ठुला साहित्यकारहरूले दिएको प्रोत्साहनले चाहिँ अगाडि बढ्नलाई पनि मद्दत मिल्यो। र आफ्नो घरमा बुवा चाहिँ कवि, आमा पनि बुवाको पहिलो पाठक आमा। बुवाले जे कविता लेखेको पहिलोचोटि आमाले पढ्ने। हामीलाई आमाले त बिहानमा उता पनि मै मेरी मिच्चे म्या ब्रुक उठ अब ज्राग जुरुक ए मान्छेको बच्चा त मै जस्तो बर सच्चा त कहिले हिँड्दछु भुइँमा म कहिले चढ्दछु भुइँमा। त्यस्तो गरेर आमाले त्यो उठेर गर्छु म फ्याक रुख मै मेरी मिच्चे म्या ब्रुक भन्ने राष्ट्रकविको कविता, त्यो कविता पढेर हामीलाई ओछ्यानबाट उठाउनुहुन्थ्यो। र बुवालाई हामी कवितामै चिठी लेख्थ्यौँ। र बुवा त जिल्लामा हुनुहुन्थ्यो, हामी घरमा बसेर पढ्थ्यौँ। अनि कवितामा जवाफ आउँथ्यो बुवाको, कवितामा प्रश्न हुन्थ्यो, कवितामा हाजिर जवाफ हुन्थ्यो, चिठीमा। त्यो बेला चिठीको हुलाकको चलन थियो। त्यसैले यो माहौलमा मैले कविता लेख्न थालेँ। त्यसो भन्दा के हुन्छ भने एकदम एउटा पोखरीमा, कविताको पोखरीमा जन्मेको हुनाले कवितासँग चाहिँ घुलमिल सजिलोसँग भयो जस्तो चाहिँ मलाई लाग्छ। हार्दिक आभार। मैले हजुरलाई आफ्नै कुरा भन्न लागेको कारण मैले पनि भन्न सक्थेँ, तर यहाँले जति त्यो मिठाससँग भनिदिनु भयो त्यो कुरा पक्कै पनि धेरैले नचिन्नु भएको लागि पनि चिन्नुभयो यहाँलाई। विशेष गरी यहाँ चाहिँ भनौँ न भन्दाखेरि भानुभक्तको नातिनी भन्दा एउटा यसै पनि गर्वको कुरा त छँदैछ। तर पनि यहाँ आफै पनि स्वनाम धन्य हुनुहुन्छ। अत्यन्तै राम्रा सृजनाहरू
रच्नुहुन्छ र लेख्नुहुन्छ। अब अगाडि के सुन्छौँ यहाँको कविता? अब हामी आज नारी विशेष भएको हुनाले महिलाकै सुन्छौँ होला। आज म नारीबाट बाहिर जाँदिनँ जस्तो छ। हजुर अब यो चाहिँ कविता खास गरी प्रवासी प्रवाह भन्ने कार्यक्रम छ हाम्रो, बसाइ यसैमा छ, हामी यसैमा बसिरहेका छौँ र धेरै देशबाट तपाईँले धेरै स्रष्टाहरूलाई यो कार्यक्रम मार्फत उहाँहरूको भावनाहरू अगाडि सारिसक्नु भएको छ। आजै पनि हामीसँग बहिनीहरू हुनुहुन्छ केन्याबाट, कतारबाट, सीता देवी हुनुहुन्छ अमेरिकाबाट। यसरी हामी विभिन्न देशका व्यक्तित्वहरू जुटेका छौँ र मेरो यो कविता चाहिँ रहरले होइन करले, बाध्यताले विदेशिने छोराछोरीहरू, त्यसमा पनि मैले छोरीलाई सम्झेर, जो विदेशमा कामको सिलसिलामा जानुभएको छ, जसले आफ्नो आमालाई मिस गरिरहनु भएको छ, र आमालाई परदेशबाट पठाएको पत्र हो। अघि गङ्गा बहिनीले भन्नुभयो जस्तै म पनि तपाईँहरू जस्तो बनेर लेखेँ। म चाहिँ परदेशमा बसेर आमालाई नेपालमा लेखेको पत्र चाहिँ आज सुनाउन चाहन्छु। परदेशबाट पत्र, कविताको शीर्षक। अघिल्ला सबै पत्र पायो कि आमा, सिरानी भिजाई निदायो कि आमा, ती भक्कानियौ सास रोकेर लामो, मसी पग्लिँदा बाँधलायो कि आमा, जहाँ औषधि बन्दथ्यो स्निग्ध हात, बिसन्चो हुँदा खट्दथ्यो रात रात, मता काखमा मस्त घुर्थे र तिम्रो झपक्कै नभई नेत्र हुन्थ्यो प्रभात, तिमी स्वप्नमा मुस्कुराएर आयौ, लिई काखमा फेरि लोरी सुनायो, लिई काखमा फेरि लोरी सुनायो, निकै वर्षमा त्यो मिल्यो काख प्यारो, मलठै थिए झट्ट आयो बिलायो, सधैँ स्वप्नमा त्यही धरामा म हुन्छु, र बिउझेर भक्कानिँदै नित्य रुन्छु, तिमी छौ बिरामी अरे फेरि आमा, म यस्तै नमिठा खबर मात्र सुन्छु, बिरामी पर्यो सोध्छु सन्चै छु भन्छौ, बिरामी पर्यो सोध्छु सन्चै छु भन्छौ, मलाई खुसी पार्न पीडा सहन्छौ, तिमी जान्दिनौ राम्ररी झुट बोल्न, लुकाई सबै आँसु हाँस्दै रहन्छौ, तिनै हात डोर्याउँथे ताती ताती, म डुल्थे बसेरै तिनै काँधमाथि, तिमी लडखडायौ अरे खै सहारा, भनी सोध्दछन् आज साथी सगाती, भिजोल्छन् यहाँ सम्झनाका तरेली, सधैँ प्रश्न गर्छन् भिजेका परेली, यसै आत्तिँदै दौडिए बाधा पायो, उसै बाध्यताले धकेली धकेली, र यहाँ चाड हुन्नन् कुनै पर्व हुन्नन्, यहाँ चाड हुन्नन् कुनै पर्व हुन्नन्, गरी काम भन्ने कुनै गर्व हुन्नन्, बडो शुष्क रुखो छ पात्रो यहाँको, बडो शुष्क रुखो छ पात्रो यहाँको, जहाँ चाह उल्लास उत्सर्ग हुन्नन्, त्यहाँ झैन नताधेर आफन्त हुन्छन्, त्यहाँ झैन नताधेर आफन्त हुन्छन्, त्यहाँ झैन नताधेर आफन्त हुन्छन्। 70 जना नेपाली छौँ भन्नुभयो भर्खर बहिनीले।
मलामी नहुन्छन् न त जन्त हुन्छन् छ संसार बेग्लै अनौठो यहाँको न त शब्दका साथमा अर्थ हुन्छन् म फर्कन्छु आमा तिमी पर्खिराख अन्तिम श्लोक यो कविताको म फर्कन्छु आमा तिमी पर्खिराख छ संसारमै उच्च त्यो स्निग्ध काख त्यही साग सिस्नो छ प्यारो मलाई म गर्नेछु सङ्घर्ष बन्दै चलाख म गर्नेछु सङ्घर्ष बन्दै चलाख। एउटा कविको मन जहाँ बसेर पनि लेखिदिन्छ। एउटा नेपालमा बसेर पनि प्रवासमा बसेका मनहरूको भाव बोकेर लेखिदिनु भएको अत्यन्तै मार्मिक कविता थियो। हार्दिक आभार। यो कविता चाहिँ दिदी म आफैलाई लेखे जस्तै लाग्यो उहाँले। साह्रै राम्रो लाग्यो मलाई। भक्कानिएर आयो सुन्दा पनि आफूलाई धेरै अब यस्तो मेरै लागि लेखे जस्तै लाग्यो दिदी, साह्रै राम्रो लाग्यो। कोमल मन हुन्छ कविहरूको, अनि त्यही भएर त्यो कुरा सुन्न साथ भावुक भइहाल्नु भयो बहिनी पनि। फेरि बहिनीलाई नै सम्बोधन गर्नु भएको थियो हाम्रो दिदीले, त्यो हो गरेर बढी छोयो उहाँलाई। त्यही एउटा कवि भन्ने कुरा हरेक ठाउँमा पुग्न सक्छ, जहाँ बसेर पनि जसरी नै उसले चाहिँ एउटा अनुभूत गर्न सक्छ भन्नेको एउटा उदाहरण पनि हो। अब म अमेरिकातर्फ लागेँ। हाम्रो सीता अर्यालज्यू अमेरिकामा हुनुहुन्छ लामो समयदेखि। कस्तो छ त्यहाँको साहित्यिक माहौल? यहाँलाई कविता लेख्न, सुन्न, सुनाउन कतिको सहज छ? अमेरिकामा अब म चाहिँ एउटा सानो सहरमा बस्छु, विस्कन्सन म्याडिसन। यहाँ पनि साहित्यकारहरू जुर्मुराउँदै हुनुहुन्छ। अरू स्टेटको तुलनामा हामी अलिक कम नै छौँ यहाँ तर जुर्मुराउँदै हुनुहुन्छ अहिले। तर समग्र अमेरिकामा हेर्दाखेरि चाहिँ प्रशस्तै छौँ हामी। अमेरिकामा अहिले यो कोरोना सुरु भए पश्चात चाहिँ हामी जुम मार्फत कविता भन्ने मौकाहरू प्रशस्त नै पाइरहेका छौँ। लेख्न उत्साहित भइरहेका छौँ। मेरो सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ म नेपालदेखि नै लेख्थेँ। मेरा कथा सङ्ग्रहहरू प्रकाशित भइसकेका छन्, अनि कविता सङ्ग्रह पनि लगभग तयारीमा छ। गीति सङ्ग्रह छिट्टै नै आउँदैछ। यसरी मौका चाहिँ प्रशस्तै पाइरहेका छौँ। यतिकै आफूमा जाँगर र उत्साह हुनु पर्यो र फुर्सद पनि हुनु पर्यो। ल, हार्दिक आभार यहाँलाई, आफ्नो कुराहरू राखिदिनु भयो। अब हामी यहाँको कुन रचना सुन्छौँ? हामी चाहिँ तेस्रो चरणमा आइसकेका छौँ। अब अन्तिम कविताको लागि अर्कोचोटि फेरि पनि आउँछु। अहिले के सुन्छौँ हामी? यहाँको सिर्जना, गजल, गीत, मुक्तक, हजुर, म अहिले दुईवटा गीत सुनाउन चाहन्छु। पहिलो गीत छ आमालाई सम्झेर लेखेको। अब यो आज नारी दिवसको उपलक्ष्यमा आमालाई सम्झनै पर्छ। म आमा शीर्षकमा एउटा गीति लयमा, तर म वाचन मात्रै गर्न चाहन्छु। यसरी छ सुरु हुन्छ मेरो कविता गीत। सिरैभरि आशीर्वाद, मुटुभरि माया, भूगोलले छेक्ने छैन आमा तिम्रो माया। सिरैभरि आशीर्वाद, मुटुभरि माया, भूगोलले छेक्ने छैन आमा तिम्रो छाया। सपनामा देखे आमा गलो सुक्यो कि, पोल्या छ कि मुटु आमा टाउको दुख्यो कि। सपनामा देखे आमा गलो सुक्यो कि, पोल्या छ कि मुटु आमा टाउको दुख्यो कि। दुखी हुँदा मुसार्दथ्यौ त्यही शीतलु हातले, सुरक्षाको आभास हुन्थ्यो तिम्रो प्यारो साथले। दुखी हुँदा मुसार्दथ्यौ त्यही शीतलु हातले, सुरक्षाको आभास हुन्थ्यो तिम्रो प्यारो साथले। तिमीले ताप्ने घाम आमा ओझेल पर्यो कि, बस्ने तातो आसन आमा परै सर्यो कि।
तिमीले ताप्ने घाम आमा ओझेल पर्यो कि बस्ने तातो आसन आमा परै सर्यो कि भोक लाग्दा बुबु माम खुवाउँथ्यो स्नेही हातले स्वर्ग जस्तै आवाज हुन्थ्यो तिम्रो प्यारो साथले लौन आमा न्यास्रो लाग्यो कुनापछि रुन्छु सम्झाउँछु आफैलाई केही शान्त हुन्छु लौन आमा न्यास्रो लाग्यो केही कुनापछि रुन्छु सम्झाउँछु आफैलाई केही शान्त हुन्छु वरिपरि हुने प्यारा खन्याइदेऊ है माया वरिपरि हुने प्यारा खन्याइदेऊ है माया नपरोस् है उनका गाथमा अँध्यारोको छाया नपरोस् है उनका गाथमा अँध्यारोको छाया सिरैभरि आशीर्वाद मुटुभरि माया भूगोलले छेक्ने छैन आमा तिम्रो छाया भूगोलले छेक्ने छैन आमा तिम्रो माया पक्कै पनि भूगोलले छेक्दैन जहाँ पुगेको हुन्छ आमाको माया र आशीर्वाद हामीले सँगसँगै लिएर आएकै हुन्छौँ यहाँ उहाँलाई पनि आमाको आशीर्वाद पक्कै छ जहाँ हुनुहुन्छ दिइरहनु भएको छ भन्ने हामी कामना पनि गर्छौँ अब अर्को एउटा भन्न चाहन्छु गीत यो पनि प्रवासमा बसेको प्रेमीले आफ्नो प्रेमिकालाई लेखेको छ आउन पाइन देउरालीमा नपर्ख है माया भर्न भएको परदेशीको नखोज है छाया आउन पाइन देउरालीमा नपर्ख है माया भर्न भएको परदेशीको नखोज है छाया टुङ्गो केही हुन्न रहेछ विदेशको ठाउँमा रमाएर बस तिमी आफ्नै प्यारो गाउँमा कोसिस गरे फर्कनलाई बाटै पाइन मैले चोखो वचन दिएको हुँ सम्झिरहेछु अहिले बिर्सिदेऊ परदेशीलाई अर्कै फुल रोज सोच्या जस्तो हुन्न रहेछ मन पुजाउन खोज समयले पारे यस्तै इमान्दारै हुँ म धोका दिने चाह होइन बाध्यतामा छु म आउन पाइन देउरालीमा नपर्छ है माया भर्न भएको परदेशीको नखोज है छाया भर्न भएको परदेशीको नखोज है छाया यति हो हार्दिक आभार यहाँलाई के अरे हाम्रो यहाँ धेरैजनाले हजुरलाई मैले नातिनी भनेर नातिनीको उमेरको त हुनुहुन्न भनेर सोध्दै हुनुहुन्छ हजुर खनातिनी पुस्ता अनि मैले भन्न मिस्टेक गरेको छु अब माफ चाहन्छु हेरिरहनु भएको हाम्रा दर्शकहरूको लागि खनातिनीको पुस्ता चाहिँ हुनुहुन्छ उहाँ के अरे पक्कै पनि अब मैले अध्ययन नगरेको हुनसक्छ त्यसको लागि चाहिँ क्षमा चाहन्छु धेरैजना लेखिरहनु भएको छ कि त्यहाँ कमेन्टमा त्यही भएर मैले यसो सुधारिदिएको उहाँ चाहिँ हाम्रो प्रभा भट्टराई म्याम चाहिँ खनातिनीको पुस्ता हुनुहुन्छ भानुभक्त आचार्यको र उहाँलाई जे भयो नि उहाँ चाहिँ उहाँलाई त्यहाँ मार्फत पनि हामीले आज सम्झिरहेका छौँ खुसी लागिरहेछ एक प्रकारको अब हामी फेरि अब हामी यता केन्यातिरको गङ्गा बहिनीको कविता सुन्छौँ के सुनाउनुहुन्छ बहिनी हजुर धन्यवाद दिदी उहाँ दिदीहरूले भने चाहिँ मलाई पनि मेरो आमाको बारेमा भन्न मन लाग्यो कविता भन्न मन लाग्यो मेरो चाहिँ छोटो छ है हजुर अगाडि बढ्नुस् आमा तिमी कति महान भन्न सक्दिन अझै पानी दुधको भारा गन्न सक्दिन आमा तिम्रो दुःख पीडा हेर्न सक्दिन तिमीलाई केही हुँदाखेरि बोल्नै सक्दिन 9 महिनासम्म तिमीले कोखमा राखेर बचाइदियौ राम्रोसँग भक्कल भाकेर नारी जस्तो महानता संसारमा छ के नारी नै पछि अझ कसको सरापले आमा तिमी कति महान भन्न सक्दिन अझै पानी दुधको भारा गन्न सक्दिन हस् दिदी यति नै हार्दिक धन्यवाद पक्कै पनि आमाका कुराहरू आमाको दुधको भारा जति गरे पनि हामीले तिर्न सक्दैनौँ भन्ने भावको सुन्दर छ यहाँको कविता छोटो यो चाहिँ
यो कविता चाहिँ म स्कुल लेभलमा हुँदा नै लेखेको कविता है। तर पनि उहाँ दिदीहरूले आमाको कुरा गर्दाखेरि मलाई पनि आमाकै कविता भन्नु मन लाग्यो। त्यही भएर मैले नि यही भनिदिएँ। ठिक छ। यहाँ चाहिँ अब म प्रभा म्यामतर्फ आएँ फेरि। अब हामी कार्यक्रमको झन्डै हामीले 1 घन्टा बिताइसकेका छौँ। भर्खरै जस्तो लागिरहेछ अझै पनि। अब हामी अन्तिम चरणतिर आइपुगिसकेका छौँ। आज चाहिँ नारी दिवस विशेष छ। हामीले चाहिँ धेरै हामीले लेख्ने एउटा लेखक कवि भएको कारणले पनि हामीले धेरै अधिकारका कुरा अरू कुराहरू गरेका छैनौँ। खालि आफ्नो भावनाका कुराहरू मात्रै गरिरहेका छौँ। यो नारी दिवसका लागि विशेष गरी महिलाहरू चाहिँ स्वावलम्बी हुन्, आफ्नो खुट्टामा उभिएर आफै चाहिँ केही गर्न सकुन्, कसैको थिचोमिचोमा नपरुन् भन्ने हामी कामना पनि गर्छौँ। यसै कार्यक्रम मार्फत हामीले यहाँको विचारमा महिला साहित्यकार विशेष गरी लेखकहरूले चाहिँ कस्तो किसिमको महिला सम्बन्धी अथवा भनौँ न एउटा आज महिला दिवसको एउटा सन्देश दिनको लागि कस्तो किसिमको सिर्जना गरून् भन्ने लाग्छ यहाँलाई? धन्यवाद। सबभन्दा पहिला त महिलाहरूको बारेमा लेख्नलाई महिला स्रष्टाहरूलाई सजिलो हुन्छ। महिलाहरूले महिलाको बारेमा धेरै बुझेका हुन्छन् र त्यसको संवेदनासँग भिजेका हुन्छन्। त्यसैले सजिलो हुन्छ। र अब मलाई के लाग्छ भने अबको साहित्य महिलाहरूले लेख्ने, महिलाको निम्ति लेख्ने साहित्य, अबको साहित्य चाहिँ रुन्चे नहोस्। हामीले दुःख पायौँ, हामीमाथि थिचोमिचो भयो, हामीलाई अन्याय गर्यो भन्ने खालको नहोस् कि हामीलाई दुःख किन भयो त्यसको कारण खोजेर, हामीमाथि अन्याय किन पर्यो, हामीलाई अपमान किन गरियो, हामी अपमानित हुनुमा हाम्रो के चाहिँ कमजोरीले गर्दा हामी अपमानित भयौँ। त्यसैले एउटा नारी सशक्तिकरणका कुराहरू चाहिँ अबको समयले, अबका साहित्यकारहरूले लेखुन् भन्ने चाहिँ मलाई लाग्छ। अबका नारी स्रष्टाहरूले नारी सशक्तिकरणका कुरा र केही कुराहरू हामीले त्यस्तो पनि दिउँ कि उदाहरण जहाँ चाहिँ नारीहरूले असल काम गरेका छन्, नारीहरूले वीरतापूर्ण काम गरेका छन्, नारीहरूले सकारात्मक काम गरेका छन्, त्यतातिर पनि हामी जानुपर्छ जस्तो मलाई लाग्यो। धेरै सकारात्मक हुँदै गएपछि नकारात्मक कुराहरू आफै ओझेलमा पर्छ र समय पनि अलिकति फड्को मारेको छ। समयले पनि फड्को मारेर हामी अलिकति अगाडि बढेका छौँ। तर अझै पनि नारीलाई हेर्ने दृष्टिकोण, छोरीलाई हेर्ने दृष्टिकोण अझै बदलिसकेको छैन पुरै। शिक्षा चेतना र अलिकति सुविधा समृद्धि भएको ठाउँमा त केही मात्रामा फेरिएको छ जस्तो लाग्छ। तिनै नारीहरूलाई पनि भित्रभित्रै पीडाहरू हुनसक्छ, भित्रभित्रै उनीहरूलाई पनि असिलोहरू हुनसक्छ। त्यो पक्षमा चाहिँ हामी लागौँ र हामी सक्छौँ, हामी गर्न सक्छौँ, हामी बोल्न सक्छौँ, हामी सक्छौँ भन्ने भावनाको साथ अगाडि बढ्नुपर्छ। पक्कै पनि हामीले गर्छौँ भनेर एउटा सकारात्मक एउटा कदम चालिसकेपछि पक्कै पनि हामी अगाडि बढ्छौँ। र हामीले प्रभा म्यामले भनेको जस्तै पक्कै पनि हामीले हाम्रा कमजोरीहरू कहाँनिर हो, हामीले रुनुपर्ने बाध्यताहरू कहाँनिर हो, किन के कारण, त्यसको कारण चाहिँ हामीले पत्ता लगाउनु पक्कै पनि पर्छ। अझ पनि हाम्रो नेपाली समाजमा विद्यमान प्रथा, बोक्सीको नाममा हुने ज्याजती, छाउपडी जस्ता कुरीति, यौन दुर्व्यवहार, बलात्कार र हिंसाको घटनाले महिलाहरू सम्मान गर्ने हाम्रो संस्कृति नै छायामा परेको हो कि भन्ने पनि लाग्छ कहिलेकाहीँ। अर्कोतर्फ चाहिँ वैदेशिक रोजगारमा जान बाध्य महिलाहरू, दिदीबहिनीको अवस्थाहरू कतिपय त राम्रै देशमा जानु भएको छ, तर कतिपय महिलाहरू अझै पनि त्यहाँ गएर पनि चुनौतीपूर्ण बनिरहेको अवस्था पनि छ। ती विदेशमा बसेर सिर्जना गरिरहने महिलाहरूलाई पनि नेपाल भनौँ न, नेपालको बारेमा लेख्ने कि विदेशकै बारेमा लेख्दा राम्रो हुन्छ कि उहाँहरूलाई कस्तो किसिमको सन्देश दिनुहुन्छ विदेशमा बसिरहेर लेखिरहनु भएकाहरूलाई? त्यो त कस्तो हुन्छ भने स्रष्टा आफू जुन ठाउँमा छ, जुन परिवेशमा छ, त्यो चिज उनले एकदमै सत्य कुराहरू एकदम यथार्थ सहज तरिकाले लेख्न सक्छ। पहिलो त त्यही हो। र फेरि पनि स्रष्टा भनेको त ब्रह्माजी हुनुहुन्छ, उसले त जे पनि गर्न सक्छन्।
जहाँ बसेर जहाँको कुराहरू पनि त सोच्न सक्छ नि। त्यसैले नेपालको बारेमा पनि आओस् र आफू जहाँ हुनुहुन्छ अझ विशेष आफू बसेको ठाउँ, आफू बसेको हावापानी वातावरण, त्यहाँको आफूलाई कसरी हेर्छन् त्यहाँका मान्छेहरू, आफ्नो कार्यस्थलका बारेमा भएको आफ्नो अनुभूतिहरू, त्यस्तो कुराहरू पनि आउन सक्यो भने राम्रो हुन्छ। एकदम धन्यवाद। हामीलाई हेरिरहनुभएका अहिले हामीसँग उपस्थित हुनुभएका अतिथिज्यूहरू र हेरिरहनु भएकालाई नि पक्कै पनि यहाँका यी कुराहरू सुनिरहनु भएको छ। हामीले उहाँहरूबाट पनि प्रतिक्रिया पाउने नै छौँ। अब फेरि आउँछु म यहाँतर्फ। अब मैले अमेरिकातर्फ लागेँ। मैले अब अन्तिम कविता यहाँको सिर्जना सुन्छु। अन्तिम सिर्जना। अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। यहाँको आजको अन्तिम सिर्जना के सुनाउनुहुन्छ? सीता अर्यालज्यू अमेरिकाबाट। हजुर, ठिक छ। अब एउटा आर्तनाद भन्ने कविता ठिक्क पारेको छु मैले। यसको सन्दर्भ गरिबी, अशिक्षा, जसको कारणले एउटा युवा विवाहको लगत्तै पछि आफ्नो घर परिवारलाई छोडेर विदेशिन बाध्य हुन्छ। सन्दर्भ यही छ। कविता यसरी सुरु हुन्छ। मैले शीर्षक आर्तनाद भने। जीवन वृत्तिका लम्पसार फाँटहरूमा निरीह कान्तिहीन अनुहारहरू, अन्तर हृदयमा गढेका असह्य खिलका पीडाहरू खप्दै अविरल चुहाइरहन्छन् आँसुहरू। असह्य खिलका पीडाहरू खप्दै अविरल चुहाइरहन्छन् आँसु तप्प तप्प। जुन झैँ शीतल र फूल झैँ कोमल प्रिय प्रेयसीलाई आफ्नो न्यानो आलिङ्गनबाट छुट्याएर सुनौलो पलको आशामा ऊ उठ्यो काँधभरि अनगिन्ती जिम्मेदारी बोकेर। जुन चाहिँ शीतल र फूल चाहिँ कोमल प्रिय प्रेयसीलाई आफ्नो न्यानो आलिङ्गनबाट छुट्याएर सुनौलो पलको आशामा ऊ उठ्यो काँधभरि अनगिन्ती जिम्मेदारी बोकेर। कुवा जस्तै खोपिल्टा परेका आमाका गहिरा आँखाहरूबाट अविरल धर्केका आँसु पुछिदिँदै सुमसुम्यायो चरण कमल, घोप्ट्यायो दिलभरिको माया। पाउमा आमाको ऊ हिँड्यो पिठ्यौँभरि बोकेर दुःखको पहाड। सुमसुम्यायो आमाको चरण कमल, घोप्ट्यायो दिलभरिको माया। पाउमा र ऊ हिँड्यो पिठ्यौँभरि बोकेर दुःखको पहाड। केही थान नोटका बिट्टाका लागि भोलिको सूर्योदयको आशामा रङ्गीन सपनाहरू सजाउँदै मसक्क आँटेर भाँचियो मुगलानतर्फ। सानो ओत दुःख सुख, तर सबैभन्दा कष्टकर र लामो हुँदो रहेछ प्रतीक्षाको पल। डोरीको एक एक पोयोसित बाटिरहेकी थिए फुलमाया आफ्नो भाग्य, माटाको कण कणसँग साटिरहेकी थिए ऊ आफ्नो समय। हरेक दिन धैर्य बनेर सम्झाउँथे जिजीविसाहरू, हरेक रात आँसु बनेर ओर्लिन्थे सिरानी भिजाउन उसका पीडाहरू। हरेक दिन धैर्य बनेर सम्झाउँथे जिजीविसाहरू, हरेक रात आँसु बनेर ओर्लिन्थे सिरानी भिजाउन उसका पीडाहरू। फुलमायाले देख्ने सपनाहरू सुमधुर पनि त हुन्थे। भोलिको सूर्योदय पश्चात मेरो भाग्यको फुलबारीमा अनगिन्ती कोपिलाहरू लाग्नेछन्। उग्रनेछ हाम्रो सुन्दर क्षितिज, ऊ सोच्दछी। उग्रनेछ हाम्रो सुन्दर क्षितिज, अनि हामी पनि मनोहर आकाशमा कावा खाइरहेका हुनेछौँ। आहा, हाम्रो सानो स्वर्ग रमाइलो हुनेछ। तर विधिको विडम्बना, अत्यन्त अशुभ समाचार। अनायास फुलमायाका सारा खुसीहरू सुनामीले सर्लक्कै पारिदियो। अनायास फुलमायाका सारा खुसीहरू सुनामीले सर्लक्कै पारिदियो। मङ्गल धुनको साटो गुन्जियो शोक धुन। मङ्गल धुनको साटो गुन्जियो शोक धुन। रन्कियो विदीर्ण चित्कार, खरानी भए सबै रङ्गीन सपनाहरू। एक विष बसन्त पनि पार नगर्दै
काँस चाहिँ फुल्न अभिशप्त विधवाको करुण चित्कार मात्र पहरोमा ठोकिन्छ र प्रतिध्वनित हुन्छ। फुलमाया निशब्द थिई, खाली आँसुको भाकामा बोलिरही पुछियो उसको सिन्दुर, निर्मम लुचियो अमूल्य उमेर। सुखको स्वाद चाख्नै नपाई बलिवेदीमा होमिन अभिशप्त अनगिन्ती युवाहरूको आत्माको करुण चित्कार र आर्तनाद खै कसले सुन्ला र सायद त्यही पहरोले सुन्ला कि। सुखको स्वाद चाख्नै नपाई बलिवेदीमा होमिन अभिशप्त अनगिन्ती युवाहरूको आत्माको करुण चित्कार र आर्तनाद खै कसले सुन्ला र सायद त्यही पहरोले सुन्ला कि। धन्यवाद। अझै बाँकी छ भन्दा भन्दै सकिन्छ कविता। साह्रै सुन्दर यहाँका कविताको लागि हार्दिक आभार। महेश्वरजी। हजुर हजुर नमस्ते। नमस्ते है। के अरे कविता सुनाउनुहुन्छ कि हजुरको एउटा भनेर सुन्न पाइन्छ? होइन तयारी छैन, म अरू कामहरू गरिरहेको छु अफिसमै। हजुरहरूलाई त्यही अब 1 बजीले भन्नुभयो, उहाँ बिजी हुनुभयो भएर म एकछिन आएँ। म ठिक छ हजुरहरू ठिक छ। हस् एकदम ठिक छ। गङ्गा बहिनीको कविता सुन्छौँ। अब के सुनाउने गङ्गा बहिनी? अन्तिम यहाँको सिर्जना सुन्छौँ। हजुर फेरि पनि सम्पूर्णमा नमस्कार, धन्यवाद दिदी। म चाहिँ एउटा बाध्यता भन्ने कविता सुनाउन चाहन्छु। यो के भने नि, जब म प्रेग्नेन्ट भएर बच्चा जन्मिसकेपछि मैले 3 महिना कामबाट छुट्टी पाएँ है। त्यसपछि मेरो नानुलाई छोडेर काममा जानको लागि जुन पीडा मलाई भयो नि भित्र, म त्यो चाहिँ हजुरहरू समक्ष एक्सप्रेस गर्न चाहन्छु। मेरो बाध्यता। 3 महिनाको दुधे बालक तिमीलाई छोडी जाने रहर छैन छोरी मलाई। बाध्यता हो यो हैन छोरी रहर, जागिर खाएपछि छोड्नै पर्ने कहर। जागिर खाएपछि छोड्नै पर्ने कहर। दिनभरि काममा हुन्छ छोरी तन, तिमीलाई सम्झे काममा लगाउन सक्दिन मन। बाध्यता हो यो हैन छोरी रहर, जागिर खाएपछि छोड्नै पर्ने कहर। जागिर खाएपछि छोड्नै पर्ने कहर। तिमी घाँटी सुकी भोकले रुन्छौ होला, यता छाती चर्की बक्स दुधको खोला। बाध्यता हो यो हैन छोरी रहर, जागिर खाएपछि छोड्नै पर्ने कहर। जागिर खाएपछि छोड्नै पर्ने कहर। हेर्छौ होला यता उता आमा खोज्न, माफ गर छोरी सक्दिन म जागिर छोड्न। बाध्यता हो यो हैन छोरी रहर, जागिर खाएपछि छोड्नै पर्ने कहर। जागिर खाएपछि छोड्नै पर्ने कहर। यति नै दिदी। हार्दिक धन्यवाद। आफ्ना बाध्यताहरू एकदमै भावमा उथल पुथल भएका छन्। धन्यवाद यहाँलाई सुन्दर सिर्जनाको लागि। यस्तै सिर्जनाहरू चाहिँ गरिरहनु भन्ने यहाँलाई शुभकामना पनि दिन चाहन्छु। यो 111औं नारी दिवसको उपलक्ष्यमा हामीले आज सिर्जना धेरै जसो नारी सम्बन्धी नै सिर्जनाहरू सुन्यौं। हार्दिक आभार। अब म अन्तिममा आदरणीय हाम्रो प्रभा भट्टराई ज्यू तर्फबाट लाग्यौं। हामीले चाहिँ प्रत्येक श्रृङ्खलामा यो प्रवास र नेपाललाई जोड्ने काम गरिरहेका छौँ। आजसम्म हामीले 39औं श्रृङ्खलामा यहाँलाई जोड्ने अवसर पायौं। अत्यन्त खुसी लागेको छ। यहाँ चाहिँ छन्द कवि पनि हुनुहुन्छ, एउटा महिला कवयित्री पनि हुनुहुन्छ र हामीले महिला यो विशेष गरी आज नारी दिवसको उपलक्ष्यमा भएर पनि यहाँको यो साथ पायौं र कार्यक्रममा एकदमै राम्रो भयो भन्ने हामीले आशा पनि गरेका छौं। हामीले यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? यो गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको चाहिँ यो एउटा साप्ताहिक कार्यक्रम हो। हामीले आज 39औं श्रृङ्खलामा यहाँलाई अतिथिका रूपमा पाएका छौं। हाम्रो यो कार्यक्रमको बारेमा केही सल्लाह र सुझाव छ भने दिनुहोला। आज उपस्थित हुनुभएका हाम्रा स्रष्टाहरूको सिर्जना कस्तो लाग्यो पनि छोटकरीमा बताइदिनु होला। अन्तिममा यहाँको एउटा सिर्जना सुनेर आजको कार्यक्रममा हामी अन्त गर्छौँ। धन्यवाद। सबैभन्दा पहिला त यो कार्यक्रमको लागि तपाईँ र तपाईँको संस्था, तपाईँका साथीहरू र यी सबै
हाम्रा नेपाली भाषा साहित्यलाई माया गर्ने मनहरू जो संसारभरिबाट जुटाउने काम गर्नुभएको छ, त्यसको लागि सबैभन्दा पहिला म त्यसको प्रशंसा गर्छु। असाध्यै खुसी लागेको छ। यसरी देश देशका व्यक्तित्वहरूलाई तपाईँहरूले यसरी जोड्नु भएको छ, मनहरूलाई जोड्नु भएको छ। अहिलेसम्म मैले नाम सुनेकी थिइनँ, देखेकी पनि थिइनँ। गङ्गा बहिनीसँग यस्तो आत्मीयता अहिले भर्खर यति मिठो आत्मीयता आयो। सीताजीलाई कति बेसी भेट्न पाएँ। अझ बिन्दा बहिनी पर्दा पछाडि भएर पनि हामीलाई सुनिरहनु भएको छ। कति बाध्यताहरू छन् है। यसरी तपाईँले जोड्नु भएको छ, त्यसको लागि असाध्यै खुसी लागेको छ। र यसको सकारात्मक पक्ष के होला भने हामीले जे सोचिरहेका छौँ त्यो मात्रै होइन, जीवनमा अरू कुराहरू पनि छन्। कोही देश छोडेर गयो भन्दैमा त्यसले देशको माया नै मारेर गएको, देशलाई माया नै नभएर उसलाई देशै मन नपरेर गएको भन्ने पनि होइन होला। देशमा बस्नेहरूले पनि कति माया गरेका छौँ, देश बाहिर बस्नेले पनि देशलाई कति माया गरेका छन्। यी सबै कुरा के छ भने एउटै मञ्चमा एउटै चौतारीमा आएर हामी बसेका छौँ। सुख दुःख यहाँ पनि छन्, सुख दुःख यहाँ पनि छन्, प्रवासमा पनि छन् सुख दुःख, र नेपालमा पनि छन् सुख दुःख। सबैका जीवनका आरोह अवरोह सबै छन्। तर तिनीहरूलाई हामीले एकै ठाउँमा मिसमास गरेर एक अर्कासँग आफ्ना अनुभूतिहरू साटेर चौतारीमा भारी बिसाएको जस्तो आफ्नो मनको कुराहरू भनिसकेपछि कति हलुको हुन्छ। अघिको त्यो बाध्यताको कविता भनेपछि बहिनीको अनुहारमा मैले जुन हलुकोपन देखेँ कि मैले मेरो मनमा गुम्सेको एकदमै अँठिएर बसेको कुरालाई मैले फुकाएँ भनेर उहाँको जुन विजयको मुस्कान छ अनुहारमा, त्यो अभिव्यक्ति भनेको मान्छेको जातै हो। जुन कुरा हामीले भित्र राखी छोड्छौँ, जुन उकुस मुकुसहरू बाहिर निकाल्न सक्छौँ, बाहिर निकाल्दाखेरि अर्कै खालको आनन्द अनुभूति हुन्छ। त्यो अनुभूति यहाँले गराउनु भएको छ। र जो हामीलाई सुनेर बस्नु भएको छ साहित्यिक मनहरू सबैमा म फेरि पनि अभिनन्दन गर्छु। र उहाँहरूले कति डिटेलमा कति माया गरेर कस्तोसँग सुनिरहनु भएको छ। नातिनी त होइन होला, खनातिनी। मैले पनि सच्याउनु पर्थ्यो। भानुभक्तका माइला बुवा काशीनाथको वंशमा म भानुभक्तको खनातिनी पुस्ता। भानुभक्त बाँचिरहेको भए अहिले मलाई खनातिनी भनेर बोलाउनुहुन्थ्यो। तर भानुभक्तको माइलो बुवाको पट्टिको भए म भाइ भाइको सन्तान हो। त्यो कुरा पनि अब धेरै चर्चाहरू पनि चलेको हुन्छ वंशको बारेमा। त्यो कुरा पनि म प्रश्न गर्छु। भानुभक्तका बुवाका 6 जना दाजुभाइ हुनुहुन्थ्यो। जेठा चाहिँ धनञ्जय भानुभक्तका बुवा, माइला काशीनाथ चाहिँ मेरा पुर्खा हुनुहुन्थ्यो। त्यसकारण म अहिले खनातिनी पुस्तामा छु भन्दा पनि खुसी लाग्छ। धेरै समय गइसक्यो, 200 वर्ष अगाडिको समय। त्यो कमेन्टहरूमा जुन भन्नुभयो अघि बहिनीले यस्तो आछ भन्दा यहाँहरूले कति धेरै मसिनोसँग कस्तो बिनेर हामीलाई सुनेर बस्नु भएको रहेछ, हाम्रा कुराहरूलाई कति ख्याल गर्नु भएको रहेछ। त्यसको लागि म फेरि पनि मुरी धन्यवाद आयोजकहरूलाई र श्रोताहरूलाई चाहिँ अर्पण गर्दछु। र एउटा सानो मुक्तक पुरानो मैले अघि भर्खर भने, अहिले पनि हामी कहाँ नारी स्वतन्त्रता, नारी उन्मुक्ति, नारी सशक्तिकरण भइसकेको छैन। अहिले पनि हामी बाहिर निस्किन खोजे जस्तो छ। तर त्यही दैलो ठेलामा नै हामी अल्मलिरहेछौँ जस्तो लाग्छ। एउटा सानो टुक्रा सुनाएर म एउटा कविता वाचन गर्छु। धेरै पुरानो, मैले 20-25 वर्ष अगाडि लेखेको मुक्तक हो यो। र अहिले 20-25 वर्ष पछाडि पनि त्यति धेरै परिवर्तन आएको छैन। अँधेरीमा ढिकी जाँतो गर्ने पनि उनै थिइन्, अँधेरीमा ढिकी जाँतो गर्ने पनि उनै थिइन्, पँधेरीमा थोपा थोपा भर्ने पनि उनै थिइन्, रितै रहेछ संसारको होचोमाथि घोचो पर्ने, तिम्रो सन्तान जन्माइदिन मर्ने पनि उनै थिइन्, तिम्रो सन्तान जन्माइदिन मर्ने पनि उनै थिइन्। यो नारीहरूको वस्तुस्थितिको बारेमा यो सानो टुक्रापछि र यहाँले भन्नुभए अनुसार एउटा अन्तिम कविता आजको बसाइलाई म फेरि पनि नारीबाट बाहिर
नजाने नै मुडमा छु। नारी दिवसको शुभकामना छ फेरि पनि। र यो कविता मैले अब फेरि आमा बनेर आमाका तर्फ अघि छोराछोरी बनेर आमालाई लेखेको पत्र थियो। यो आमाले बच्चाहरूलाई सम्बोधन गरेको कविता हो। र तिमी ठुलो मान्छे, बच्चाहरू ठुलो भएपछि आमा भनेर बोलाउने पनि फुर्सद हुँदैन। अब यो कवितामा यहाँले के बुझ्नुहुन्छ? मलाई असाध्यै मन परेको यो कविता शिखरिणी छन्दमा छ। हजुर अगाडि बढ्नुहोस्। म आमा हुँ तिम्री, प्रतिपल यही जप्छु मनमा, तिमी नै छौ मेरा मनमा गजमा औ नयनमा। तिमी ठुलो मान्छे भई पुगिसकेछौ पर पर, कठै आमा भन्दै अनि अब कहाँ फुर्सद छ र। तिमी यो पोल्टामा मुटु परेका दिनहरू, यही सबको तान्दै लुटुपुटु गरेका दिनहरू, अझै घुम्छन् आँखा वरपर तिनै बाल रहर, कठै आमा भन्नै पनि अब कहाँ फुर्सद छ र। गरी ताते ताते ढलपल रहन्थ्यौ जब तिमी, सहारामै दिन्थे झटपट कतै फल्छ कि भनी। कता छौ खै छोरा अब भइसकी मै ढलपल, कता छौ खै छोरी अब भइसके मै ढलपल, कठै आमा भन्नै पनि अब कहाँ फुर्सद छ र। म पुग्दा चोटामा सकल घर धन्दा सकिवरी, तिमी पर्खी बस्थ्यौ भन अब कथा हुन्छ जसरी। कथा सुन्दा सुन्दै झुलुमुलु झुलेथ्यौ भरखर, कठै आमा भन्दै पनि अब कहाँ फुर्सद छ र। अन्तिम श्लोक। छिटो आऊ भन्थ्यौ जब म घर छोड्थे अलि छिन, अलि दिन पनि होइन, अलि छिन एकछिन। छिटो आऊ भन्थ्यौ जब म घर छोड्थे अलि छिन, हुनै पर्थ्यो पापा मसँग पटुकीमा प्रतिदिन। म पर्खेको पर्खे पर तिमी बिर्सी घर, कठै आमा भन्नै पनि अब कहाँ फुर्सद छ र। कठै आमा भन्दै पनि अब कहाँ फुर्सद छ र। हार्दिक आभार। साह्रै मिठो यसको बयान अब गर्नुभन्दा अगाडि म आज नारी दिवस भनौँ न, भोलि नारी दिवस हो। हामीले नारी दिवसको यो पूर्व सन्ध्यामा हाम्रो कार्यक्रममा आज करिब सकिएको छ। त्यसैको उपलक्ष्यमा भनौँ न, एउटा हामीले नारी भएर अघि नै पनि हाम्रो प्रभा भट्टराई म्यामले एकदमै सन्देश दिइसक्नु भएको छ। हामीले सक्छौँ, हामी गर्छौँ भन्ने एउटा भाव राखौँ, अनि मात्र हामीले चाहिँ केही परिवर्तन ल्याउन सक्छौँ र सकारात्मक सोचौँ भनेर उहाँले हामीलाई सन्देश दिइसक्नु भएको छ। त्यसैमा आधारित भएर एउटा मुक्तक सुनाउँछु अन्तिममा र आजको कार्यक्रम बिट मार्छु। सोच बदलौँ हामीले जीवन बदलिन्छ, सोच बदलौँ हामीले जीवन बदलिन्छ, समय बदलिन्छ अनि मन बदलिन्छ, समय बदलिन्छ अनि मन बदलिन्छ। मुस्कुराएर हेर्नु, हेरेर मुस्कुराउनु फरक छ। मुस्कुराएर हेर्नु,
र हेरेर मुस्कुराउनु फरक हुन्छ। कहिले काहीँ सम्बन्ध त कहिले कहिले काहीँ सम्बन्ध त कहिले नयन बदलिन्छ। सोच बदलौँ हामीले, जीवन बदलिन्छ। हार्दिक आभार सबैलाई हामीलाई हेरेर बस्नुहुने, हामीलाई प्रतिक्रिया दिनुहुने, आज उपस्थित हुनुहुने हाम्रो गङ्गा बहिनी अनि बिन्दु लामाजी अनि सीता अर्याल दिजु अनि आदरणीय प्रभा भट्टराई दिजु सबैलाई यहाँहरूको यो अमूल्य समय र सृजनाको लागि हार्दिक आभार व्यक्त गर्दै कार्यक्रमबाट म भगवती लगायत हाम्रा अतिथिज्यूहरूबाट पनि बिदा माग्छु। नमस्कार, शुभरात्रि। नमस्कार, धन्यवाद।